नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। माओवादीको बन्द सत्रमा राजनीतिक प्रतिवेदनमाथि बाँकी समूहले निष्कर्ष प्रस्तुत गर्दै प्रतिवेदनको शीर्षक नै परिवर्तन गर्न सुझाव। गुरुङ समुदायले आज तमु लोसार पर्व मनाउँदै देशभर विविध सांस्कृतिक कार्यक्रमको आयोजना। ओमिक्रोन र डेल्टा भेरिएन्टले सुनामीको रूप लिने WHO को भनाई, स्वास्थ्य प्रणाली नै फेल हुन सक्ने चेतावनी। र एसियन सेन्ट्रल जोन महिला भलिबलको उपाधि विजेता नेपाली टोली स्वदेश फिर्ता, त्रिभुवन विमानस्थलमा भव्य स्वागत। अब खबरको सिलसिला प्रारम्भ गरौं निसासिएर 4 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट। नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। कार्यालय सहयोगीको क्वार्टरमा बिहान अबेरसम्म पनि ढोका नखुलेपछि हेर्दा सुतेका 7 जना मध्ये 4 जना मृत भेटिएका हुन्। 3 वर्षदेखि कार्यालय सहयोगीको रूपमा कार्यरत कालीकोट खाँडा चक्र नगरपालिका 6 का धनप्रसाद भट्टराईको परिवार सुतेको कोठामा घटना भएको हो। घटनामा 23 वर्षीय भट्टराई सहित उनकी आमा, 45 वर्षकी कोकिला, 3 महिने छोरा इप्सन र 27 वर्षीय दिदी नन्दकलीको मृत्यु भएको हो। श्रीमती, भाइ र अर्का एक छोरा बेहोस अवस्थामा भेटिएका छन्। बेहोस अवस्थाका 3 जनाको भेरी अस्पतालमै उपचार भइरहेको छ। कोठा तातो बनाउन कोइला बालेर सुतेका कारण अक्सिजन कमी भएर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब माओवादी केन्द्रको महाधिवेशन सम्बन्धी प्रसंग। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा सुझाव प्रस्तुत गर्ने क्रम आज पनि जारी छ। प्रतिवेदनमा छलफलका लागि बनाइएका 25 समूह मध्ये 14 वटा समूहले आज सुझाव प्रस्तुत गर्दैछन्। आज निष्कर्ष प्रस्तुत गर्दै केही समूहका टोली नेताले अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनको शीर्षक नै फेर्न सुझाव दिएका छन्। उनीहरूले शीर्षक परिवर्तन गरी समाजवादी क्रान्तिको नेपाली बाटो राख्न उपयुक्त हुने बताएका छन्। त्यसैगरी केही टोली नेताले पार्टीको उत्पादन ब्रिगेड बी ग्रेड कार्यान्वयन हुन नसक्नुको कारण पनि माग गरिएको बताइएको छ। पार्टीको विधानमा वरिष्ठ नेताको व्यवस्था गर्नुपर्ने सुझाव पनि टोली नेताले दिएका छन्। बुधबार 11 वटा समूहले बन्द सत्रमा सुझाव प्रस्तुत गरेका थिए। सबै समूहले सुझाव दिएपछि अध्यक्ष दाहालले प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। बन्द सत्रको पहिलो दिन सोमबार पार्टी अध्यक्ष दाहालले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका थिए। र माओवादी केन्द्रको महाधिवेशनको पछिल्लो अध्यावधिका लागि हाम्रा संवाददाता शीतल रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शीतल, यहाँ प्रज्ञा भवनमा हुनुहुन्छ र आज 25 समूह मध्ये 14 वटा समूहले आफ्नो प्रस्ताव या भनौं सुझाव प्रस्तुत गर्दैछन्। के भइराखेको छ? हामीले प्रतिनिधिहरू बाहिर निस्केको पनि देखिरहेका छौं, जानकारी गराउनुस्। Tapi
लगभग 45 पृष्ठ लामो दस्तावेजमा ती समूहगत हिजो दिउँसो 1 बजेबाट निष्कर्ष सुनाउने कार्य चलिरहेको थियो र बन्द सत्रमा हिजो 11वटा समूहले आफ्नो निष्कर्ष र सुझाव प्रस्तुत गरेका थिए भने आज बाँकी 14वटा समूहले निष्कर्ष सहितको सुझाव प्रस्तुत गर्ने कार्यक्रम चलिरहेको छ र यद्यपि अहिलेसम्मको हामीले प्राप्त गरेको जानकारी अनुसार 20वटा समूहले आफ्नो निष्कर्ष सहितको सुझाव प्रस्तुत गरिसकेको भनेर जानकारी पाएका छौँ भने अझै 5वटा समूहले भने आफ्नो सुझाव सहितको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम बाँकी नै छ र यति बेला प्रज्ञा भवनमा जसरी हामीले प्रतिनिधिहरू बाहिर निस्किएको दृश्य देखिरहेका छौँ यति बेला खाजा खाने समय भएको र ब्रेक टाइम दिएको कारणले गर्दा पनि प्रतिनिधिहरू बाहिर आउने क्रम जारी छ र अब चाहिँ केही बेरमा बाँकी प्रतिनिधिहरूको र टोली नेताहरूको सुझावको निष्कर्ष सुन्ने काम पुनः सुरु हुने भनेर यहाँ महाधिवेशन आयोजक कमिटीले जनाइरहेको अवस्था छ र भित्र के कस्ता सुझावहरूले बढी प्राथमिकता पाए यसको बारेमा जानकारीको लागि भर्खरै भित्रबाट निस्किनु भएका एकजना प्रतिनिधि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अब तपाईँ भित्र आफ्नो सुझाव प्रस्तुत गरिरहँदाखेरि निष्कर्ष प्रस्तुत गरिरहँदाखेरि झन्डै 20वटा समूहले आफ्नो सुझाव सहितको निष्कर्ष प्रस्तुत गरिसकेको अवस्थामा के कस्ता मुद्दाहरूले र के कस्ता विषयले बढी प्राथमिकता पाएका छन् र तपाईँको समूहबाट के कस्ता सुझावहरू गए? सामान्यतया 25वटा विभागहरूमा भएका डिस्कसनहरू 25वटा ग्रुपहरूमा समूहहरूले धारणा राख्ने क्रम जारी छ। आजसम्म अहिलेसम्म आइपुग्दा 20वटा समूहका नेताहरूले आफ्नो धारणाहरू पेश गरिसकेको अवस्था छ र समूहगत छलफलका निष्कर्षहरू राख्ने क्रममा त विभिन्न आयामहरू छन् यसका र मूलभूत कुरा चाहिँ के हो भने विचारलाई नयाँ उचाइमा विकास गर्नुपर्छ, नयाँ विचार संश्लेषण गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम धेरै प्रायः सबै ग्रुपहरूबाट उठेको छ। एउटा दोस्रो कुरा चाहिँ माओवादी हाम्रो नेतृत्वमा जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन हुँदै शान्ति प्रक्रियाबाट यहाँसम्म आउँदा अहिलेको जुन एउटा राष्ट्रिय जीवन र समग्र राज्य व्यवस्थालाई यहाँसम्म ल्याउने कुरामा हाम्रो पार्टीले जुन योगदान गरेको छ त्यसको ओनरसिप हाम्रो पार्टीले लिनुपर्छ, दृढतापूर्वक त्यसको ओनरसिप लिनुपर्छ भन्ने कुरा उठेको छ। कालापानी लिपुलेक लगायतका भूभागहरूमा हाम्रो पार्टीले लिएको पहल कदमीको विषयमा स्पष्ट रूपले लेख्नुपर्छ भन्ने कुरा आएको छ र सारमा चाहिँ अरू सबै कुराहरू सुझावहरू समूहगत धारणाहरू धेरै कोणबाट आएको छ। मूलभूत रूपमा चाहिँ विचार संश्लेषणलाई नयाँ उचाइमा उठाउने र विचारको नयाँ उचाइमा विकास गर्ने कुरा नै करिब साझा विषयको रूपमा साझा धारणाको रूपमा सबै ग्रुपहरूबाट आएको छ। अब यहाँ केही प्रतिनिधिहरूले शासकीय स्वरूपको बारेमा अझै दस्तावेजमा प्रष्ट भएन भन्ने गुनासोहरू पनि केहीबाट हामीले प्राप्त गरेका छौँ। भित्र प्रतिनिधिहरूले शासकीय स्वरूपको बारेमा कस्तो धारणाहरू व्यक्त गरे? यो विषय त्यसरी बुझ्न मिल्दैन, किनभने एउटा जुन संविधान बन्यो सबै राजनीतिक दलहरूको साझा दस्तावेज, साझा सहमतिको दस्तावेजको रूपमा संविधान बन्यो कानुनी हिसाबले कुरा गर्दा। तर संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको त्यो शासकीय स्वरूपको सवाल भयो र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका कुराहरू भए। यी विषय पनि त्यहाँ प्रशस्तै रूपले समूहगत धारणाको रूपमा आएका छन्। तर सवाल के हो भने यी विषयहरू त्यहाँ आए पनि नआए पनि संविधानमा, अहिलेको संविधानमा जुन हामी संविधान अहिले लागू भइरहेछ त्यसमा हाम्रो पार्टीको हैसियतबाट हामीले असहमतिका बुँदाको रूपमा राखेका छौँ र ती असहमतिका बुँदाको रूपमा रहेका चिजहरूमा यहाँले भन्नुभएको जस्तै शासकीय स्वरूपको विषय पनि त्यहाँ छ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा पनि छ। यो ग्रुप डिस्कसनको क्रममा आएको सामूहिक धारणा, समूहगत धारणा पनि यो विषय उठेको छ र यी विषयहरू हाम्रो पार्टीको चाहिँ साझा दस्तावेजमा भए पनि हामीले असहमतिको बुँदाको रूपमा, असहमतिको धारणाको रूपमा राखेको हुनाले यो हाम्रो पार्टीको अटोमेटिक लाइन छँदैछ। विषय उठे पनि नउठे पनि डकुमेन्टमा समेटे पनि नसके पनि त्यसलाई अटोमेटिक धारणाको रूपमा हामीले बुझ्नुपर्छ। अब यति बेला एउटा विषय बाहिर पनि चासोको विषय बनेको छ। यद्यपि नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अझ जोडतोडले एमसीसीको विषयलाई बढी उठाइएको छ। अध्यक्ष दाहालले केही परिमार्जित सहित पास गर्नुपर्ने भनेर दस्तावेजमा राखिरहँदाखेरि झन्डै 90% भन्दा बढी प्रतिनिधिले एमसीसीलाई पूर्ण रूपमा खारेज गर्नुपर्ने कुराहरू उठाइरहेको अवस्थामा तपाईँको समूह र तपाईँको व्यक्तिगत धारणा चाहिँ एमसीसीको विषयमा चाहिँ के छ? मेरो समूह, मेरो धारणा मात्रै होइन, समग्र 25वटै समूहको धारणा के हो भने एमसीसी खारेजी हो साझा धारणाको रूपमा।
तर यसको स्पिरिट के हो भने नेपालमा थुप्रै दात्री निकायहरूले आफ्नो लगानी भित्र्याउन आइरहेका छन्। एडिबी, युएनडिपी लगायतका, केएफआइडी लगायतका थुप्रै लगानीका फन्डहरू यहाँ छन्। त्यही हैसियतमा एमसिसी आउँछ र आफ्ना कतिपय घातक, नेपालको हकमा घातक हुने खालका कतिपय प्रावधानहरू चेन्ज गरेर, परिमार्जन गरेर, संशोधन गरेर त्यो एडिबीहरू लगायतका दात्री निकायहरूको जस्तै मोडेलमा एमसिसी आउँछ भने त आउँदा त एडिबीहरू पनि आएकै छ। त्यसैले गर्दा त्यो भनेको परिमार्जनसहित आउने भन्ने कुरा हो। त्यसो हुँदा त ठुलो कुरा भएन। अरू दात्री निकायहरू पनि एमसिसी मात्रै होइन, अरू दात्री निकायहरू पनि आएकै छन्, त्यसमा त आपत्तिको विषय होइन। तर यो भनेको त्यो हिसाबले आउनुपर्छ भन्नु भनेको चाहिँ सारमा खारेजी नै हो। किनभने एमसिसीलाई परिमार्जन गर्न एमसिसीको हकदार निकाय चाहिँ चाहँदैन। एमसिसीको जो हकवाला निकाय हो ऊ चाहिँ मुख्य रूपले एमसिसी परिमार्जनसहित ल्याउन चाहँदैन, संशोधनसहित ल्याउन चाहँदैन। त्यसो हुनाले संशोधनसहित र कतिपय प्रावधानहरू परिमार्जनसहित पास गर्नुपर्छ भन्नुको अर्थ एमसिसी खारेज गर्नुपर्छ भन्ने नै हो यो अर्थमा चाहिँ। अब दस्तावेजमा एउटा कुरा के उठिरहेको छ भने अमेरिकाप्रति अलि बढी कठोर भयो, चाइनाप्रति लचिलो भयो र समग्रमा प्रतिनिधिहरूको आवाज के छ भने सबै छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई स्पष्ट रूपमा दस्तावेजमा आउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। यसमा चाहिँ के भन्नु? असंलग्न परराष्ट्र नीति लगायतका पञ्चशीलका नीतिहरूप्रति हाम्रो पार्टी पहिला पनि प्रतिबद्ध थियो, अहिले पनि प्रतिबद्ध छ, भोलि पनि प्रतिबद्ध रहने नै छ। त्यसमा नेपालको आन्तरिक मामलामा हस्तक्षेप पुग्ने, प्रतिगामी खालको हस्तक्षेप पुग्ने गरी चाहे चाइनाले बोलोस्, चाहे इन्डियाले बोलोस्, चाहे अमेरिकाले बोलोस्, ती प्रावधानहरूमा हाम्रो पार्टी कठोर रूपले उभिन्छ। त्यसले गर्दा त्यो उभिने क्रममा कहिले इन्डिया पर्न सक्छ या अरू कुनै मुलुक पर्न सक्छ। त्यसले गर्दा इस्यु वाइज हुन्छ, राष्ट्रहरूसँगको, मित्र राष्ट्रहरूसँगको र परराष्ट्र नीति हामीले कसरी बनाउने भन्ने कुरा पञ्चशीललाई मुख्य आधार बनाउँदै पञ्चशीलका नीतिहरूमा हामी दृढतापूर्वक उभिँदै बाँकी कुराहरूमा इस्यु वाइज नेपाललाई घाटा पर्ने र नेपालप्रति घातक हुने खालका इस्युहरूमा हाम्रो पार्टी उभिँदै आएको छ। त्यसमा कहिले अमेरिका पर्न सक्छ, कहिले इन्डिया पर्न सक्छ, कुरो यही मात्रै हो। अब समग्रमा अन्त्यमा एउटा प्रश्न, आज अब अझै पनि 5वटा समूहको निष्कर्ष सुनाउने कार्य बाँकी नै छ। त्यसमाथि पनि आज यो निष्कर्ष सुनाइसकेपछि प्रचण्डले आफ्नो जवाफ दिने कार्यक्रम रहेको थियो भने यो दस्तावेज पारित भएपछि र स्थायी कमिटी सदस्य देव गुरुङले प्रस्तुत गरेको विधान मस्यौदा पारित भएपछि मात्रै महाधिवेशन प्रक्रिया, निर्वाचन प्रक्रिया, नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्छ। त्यो आजको कार्यतालिका आज कतिसम्म अगाडि बढ्ला? आज अब बाँकी रहेका 5वटा ग्रुपले आफ्नो समूहगत धारणा, निष्कर्ष नभनौँ, समूहगत धारणाहरू राख्ने क्रम जारी छ। अध्यक्षले आफ्नो प्रतिवेदन असाध्यै कम्प्याक्टेड फर्ममा ल्याउनु भएको छ, खाँदिएको क्रममा ल्याउनु भएको छ। यो सकिने 5वटा समूहका नेताहरूबाट आफ्नो विषय र समूहका धारणाहरू राख्ने क्रम सँगसँगै अध्यक्ष कमरेडले सम्भवतः आजै आफ्नो व्याख्या, डकुमेन्टमाथिको व्याख्या गर्न उहाँले पाउनु भएको छैन। अध्यक्ष कमरेडले डकुमेन्टमाथिको व्याख्या सँगसँगै उठेका धारणाहरूमाथि स्पष्टीकरण दिने क्रम सकिन्छ। त्यसपछि विधान उप पनि स्पष्टीकरण दिएपछि त्यो सकिन्छ। त्यस पछाडि चाहिँ विषय क्रमशः आफ्नो विधिवत रूपले सङ्गठनको च्याप्टरमा प्रवेश गर्छ र सङ्गठनको च्याप्टरमा सहजतापूर्वक प्रवेश गरेर चाहिँ केन्द्रीय समिति निर्माण हुने प्रक्रियामा यो जान्छ। हस्, धन्यवाद। र त्यो त्यहाँसम्म आजै पुग्दैन। हस्, धन्यवाद। धन्यवाद। प्रभा, यसरी नेकपा माओवादीको 8औं राष्ट्रिय महाधिवेशनले जसरी नेकपा माओवादीलाई नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टीको रूपमा विकास गर्ने नीति लिएको छ र यो महाधिवेशनबाट नीति र नेतृत्व दुवै परिवर्तन गर्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको अवस्थामा नेकपा माओवादी केन्द्रलाई स्थापना कालदेखि आजसम्म भएका कमी कमजोरी औँल्याउने र आगामी दिनमा यसलाई सुदृढ ढङ्गले अगाडि बढाउने र जनमुखी पार्टी बनाउनका लागि के कस्ता बुदाहरू र के कस्ता विषयहरूले महत्त्व पाउनुपर्छ भन्ने विषयमा यहाँ उपस्थित प्रतिनिधिहरूले आवाज उठाइरहेको र त्यसलाई बढी प्राथमिकता दिइरहेको अवस्था छ। प्रभा, धन्यवाद शीतल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो प्रज्ञा भवनबाट हाम्रा संवाददाता शीतल रिजाल। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा आज अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा सुझाव प्रस्तुत गर्ने क्रम जारी रहेको छ भने 25 समूहमध्ये 20वटा समूहले आफ्नो धारणा प्रस्तुत गरिसकेको हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ र प्रतिवेदनको शीर्षक नै परिवर्तन गर्न पनि सुझाव आएको भनेर हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ र बाँकी समूहले पनि आजै आफ्नो सुझाव प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। अब बाँकी खबर।
नेकपा माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि प्रश्नै प्रश्न उठाएका छन्। छलफलका लागि बनाइएका 25 समूहमध्ये 20 समूहले 11 समूहले बुधबार सुझाव पेश गर्दै अध्यक्ष दाहालको प्रतिवेदनमा धेरै कुरा मौन रहेको भन्दै खुलस्त पार्न आग्रह गरेका छन्। सुझाव पेश गर्ने टोली नेताहरूले एमसीसी लगायतका विषयमा फरक धारणा पेश गरेका छन्। उनीहरूले एमसीसी संशोधन नभई खारेज नै हुनुपर्नेमा जोड दिएका छन्। यसैगरी टोली नेताहरूले प्रतिवेदनमा भ्रष्टको सम्पत्ति जफत गर्नुपर्ने विषयलाई पनि समेट्न माग गरेका छन्। उनीहरूले न्यायालयमा हुने भ्रष्टाचारबारे पार्टीको स्पष्ट धारणा, नेताका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन, संविधान संशोधनका लागि पहल गर्ने लगायतका विषयमा पनि प्रतिवेदनमा समेट्न सुझाव दिएका छन्। त्यसैगरी राजनीतिक प्रतिवेदनमा दुई छिमेकी मुलुक भारत र चीनबारे पनि उल्लेख हुनुपर्ने माग उनीहरूले गरेका छन्। अमेरिकालाई साम्राज्यवाद भने जस्तै भारतलाई विस्तारवाद भन्नुपर्ने सुझाव उनीहरूको छ। टोली नेताहरूले पार्टीका प्रमुख कार्यकारी पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था गर्नुपर्ने पनि सुझाव दिएका छन्। प्रतिवेदनमा युद्ध पीडित र प्रभावितलाई सुविधा दिने व्यवस्था उल्लेख गर्नुपर्ने सुझाव दिएको छ। माओवादी पार्टी छाडेका रामबहादुर थापा लगायतका नेतालाई गद्दार घोषणा गर्न पनि टोली नेताहरूले माग गरेका छन्। बन्द सत्र अन्तर्गत सोमबार माओवादी अध्यक्ष दाहालले 21औं शताब्दीमा समाजवादको नयाँ बाटो शीर्षकको 45 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यसैबीच नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व चयनका लागि आजबाट निर्वाचन कार्यक्रम सुरु हुने भएको छ। नयाँ नेतृत्वका लागि निर्वाचन समितिले आज कार्यतालिका सार्वजनिक गर्न लागेको हो। बन्द सत्रले विधान पारित गरेपछि निर्वाचन कार्यतालिका सार्वजनिक गरिने निर्वाचन समितिका प्रमुख विष्णु पुकार श्रेष्ठले जानकारी दिएका छन्। 279 सदस्यीय केन्द्रीय समिति बनेपछि पदाधिकारीको निर्वाचन कार्यतालिका बनाउने निर्वाचन समितिको तयारी छ। पदाधिकारीमा सहमति जुट्न नसकेमा केन्द्रीय समिति मात्रै तत्काल चयन गर्ने तयारी माओवादीले गरेको छ। निर्वाचन आयोगमा 1 महिनाभित्र नयाँ कार्य समितिको नाम दिनुपर्ने भएकाले त्यो समय सीमाभित्र पदाधिकारी चयन गरिसक्ने माओवादीको तयारी छ। माओवादीले यो पटक 15 सदस्यीय पदाधिकारी चयन गर्दैछ। पदाधिकारीमा अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव चयन हुनेछन्। त्यस्तै सचिव र 1 कोषाध्यक्ष चयन हुनेछन्। पदाधिकारी पनि समावेशी बनाउने निर्णय माओवादीले गरेको छ। केन्द्रीय समितिमा 10% सदस्य मनोनित गर्न सकिने व्यवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बुधबार देशभर वर्षा र हिमपातले जनजीवन प्रभावित भए पनि आजदेखि भने मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणाली र राजस्थानमा बनेको न्यूनचापीय प्रणालीका कारण भएको वर्षा आजबाट धेरै जसो स्थानमा रोकिएको छ। वर्षा रोकिएसँगै हिमपात कम हुने र चिसो घट्ने मौसमविदको भनाइ छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागको थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति भने अधिकांश स्थानमा आंशिक बदली रहने बताइएको छ। बुधबार भएको वर्षापछि काठमाडौँ उपत्यका वरिपरिका शिवपुरी, चन्द्रागिरी, फुलचोकी लगायतका डाँडामा हिमपात भएको थियो। उच्च हिमाली भेगका बस्तीमा 12 फिटसम्म हिउँ जमेको बताइएको छ। हिमपातपछि कतिपय क्षेत्रमा सडक र हवाई यातायात समेत प्रभावित भएको छ। वर्षासँगै जाडो बढेपछि देशभरको जनजीवन कष्टकर भएको छ। हिउँदे बालीलाई भने अहिलेको झरी लाभदायी हुने किसानहरूले बताएका छन्। पश्चिमी वायुको प्रभावले चिसो बढेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा हिमपात भएको छ। वर्षासँगै परेको हिमपातले जनजीवन प्रभावित भएको हो।
मौसममा आएको परिवर्तनले देशका विभिन्न जिल्लामा हिमपात भएको छ। दोलखाको कालिन्चोक लगायत उच्च हिमाली क्षेत्रमा मङ्गलबार बेलुकादेखि बाक्लो हिमपात भएको हो। दोलखाको धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्र कालिन्चोकमा हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। हिमपातपछि दोलखामा हिउँ खेल्नकै लागि दैनिक सयौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। हिउँ पनि पर्ने भए हुनाले पर्यटकहरू हिउँ खेल्नको लागि पनि आउनुहुन्छ र अरू प्राकृतिक वातावरणहरू पनि असाध्यै राम्रो भएको कारणले प्राकृतिकमा रमाउनको लागि पनि यो ठाउँमा आउने गर्छन्। त्यसैगरी लगातार परेको हिमपातले हुम्ला सदरमुकाम सिमकोट सेताम्य भएको छ। लगातारको भारी हिमपातले सदरमुकाम सिमकोटदेखि उत्तरका बासिन्दालाई घरबाट बाहिर निस्कनै समस्या भएको छ। सिमकोटमा बिहानैदेखि परेको हिउँ 2 फिट जमेको छ। सिमकोटको तापक्रम -12 भन्दा तल झरेपछि जाडो अत्याधिक बढेको छ। हिमपातले नाम्खा गाउँपालिकाको लिमी, मुचु लगायतका क्षेत्रमा 4 फिट हिउँ जमेको तमुकोटका स्थानीय छपाल लामाले जानकारी दिए। उता बाजुराको उच्च हिमाली भेगमा हिमपात सुरु भएको छ भने बेसीतिर पानी पर्दा अत्याधिक मात्रामा जाडो बढेको छ। मङ्गलबार रातिदेखि उच्च हिमाली क्षेत्रका धेरै ठाउँमा परेका हिमले जनजीवन कष्टकर बनाएको छ। हिउँदे वर्षाका कारण पहाडी क्षेत्रमा लगाइएका विभिन्न बालीलाई फाइदा पुगेको किसानले बताएका छन्। चिसोसँगै हिमपात बढेपछि विद्यालयको पठन पाठनमा समस्या भएको छ। हिमपातका कारण बाजुरा जिल्लाको उत्तरी क्षेत्रका 4 स्थानीय तह हुम्ला, मुगु र कालीकोट लगायत केही स्थानका राजमार्ग अवरुद्ध भएको छ। मार्तडी कोल्टी सडक खण्डमा पर्ने बडी मालिका र बुढीनन्दा नगरपालिकाको पोरखी लेकमा हिमपात हुँदा यस क्षेत्रमा चल्ने जीप सेवा बन्द भएको छ। सेवा बन्द हुँदा यात्रुहरू सदरमुकाम मार्तडी र विमानस्थल रहेको कोल्टीमा अल्पत्र परेका छन्। देशभर वर्षा भएपछि विभिन्न ठाउँमा हिमपात भएको छ। काठमाडौँ चन्द्रागिरीमा पनि हिमपात भएको छ। हिमपातमा रमाउन चन्द्रागिरीमा सर्वसाधारणको भिड लागेको थियो। 2 घण्टा लाइन बसेर पनि सर्वसाधारणहरू चन्द्रागिरी पुगेर हिउँमा रमाएका हुन्। यति बेला हामी चन्द्रागिरी हिल्समा छौँ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाक्लो हिमपात भइरहेको छ। यसरी नै चन्द्रागिरी जस्तै देशका विभिन्न स्थानमा हिमपात पर्दाखेरि ठुलो मात्रामा आन्तरिक पर्यटकहरू हिउँमा रमाइरहेका छन्। यसरी बाक्लो परेको हिउँमा खेल्नका लागि तल 2 देखि 3 घण्टासम्म केबल कारको लाइनमा कुरेर आउनुभएका जति पनि आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई यसरी हिउँमा खेल्न पाउँदा कस्तो लागिरहेको छ हामी उहाँहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। म 9 बजे आथे, माथि आउँदा 3 बज्यो, तर लास्ट रमाइलो छ। एक्सपिरियन्स गर्न पाइरहेको छुइनँ। फर्स्ट एक्सपिरियन्स हो स्नोफलको। इट इज रियली ग्रेटफुल सिरियसली। जति रमाइलो चन्द्रागिरी हिल्समा परेको हिमपातमा आइपुगेर आन्तरिक पर्यटकहरूले गरिरहेका छन्, यहाँसम्म आइपुग्न उनीहरूले भोगेको कष्ट भने कम छैन। लाइनमा बसेर आएको, त्यही पनि यहाँ आएर सबै बिर्सिसक्यो। त्यो भने धेरै रमाइलो भइरहेछ यहाँ त। हामीहरू त 3 घण्टा लाइनमा बसेर आएको। सबै कुरा राम्रो छ, तर त्यहाँ सेक्युरिटी चाहिँ राम्रो छैन हैन, बीचबाट घुसिराख्नु भएको छ। जति रमाइलो यहाँको माहौल हामीले देखिरहेका छौँ, यस्ता ठाउँहरू नेपालमा धेरै छन्। यस्ता ठाउँहरूलाई प्रवर्धन गर्न सक्ने हो भने र आन्तरिक पर्यटनलाई मात्र प्रवर्धन गर्न सक्ने हो भने मात्र पनि नेपालको विकासमा पर्यटनले टेवा पुर्याउन सकिने अवस्था हामी यहाँको माहौलबाट पनि देख्न सक्छौँ। क्यामेरामा सुरेश रजतका साथमा अजय खत्री, चन्द्रागिरी, काठमाडौँ। गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज
तमु लोसार पर्व मनाउँदैछन्। पुस 15 गतेलाई गुरुङ समुदायले प्रत्येक वर्ष नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समुदायको विश्वास छ। र काठमाडौँको टुडी खेलमा पनि तमु लोसारको रौनकता छाएको छ र त्यहाँबाट हाम्रा संवाददाता अजय खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अझै आज गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन् र विभिन्न सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको र यहाँ टुडी खेलमा हुनुहुन्छ त्यहाँको रौनकता कस्तो छ? म यति बेला टुडी खेलमा छु। यहाँ अहिले गुरुङ समुदायले आफ्नो महत्त्वपूर्ण पर्व तमु लोसार मनाइरहेका छन्। यो कार्यक्रम भइरहेको स्थलमा नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको यसअघि नै उपस्थिति भइसकेको छ भने उहाँको उपस्थितिसँगै उहाँले उद्घाटन गर्नुभएसँगै अहिले यो गुरुङ समुदायको तमु लोसार पर्व यहाँ मनाउन सुरु गरिसकिएको छ। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा विभिन्न स्थानबाट आउनुभएका झाँकीहरूले आफ्नो समुदायलाई झल्काउने विभिन्न किसिमका वेशभूषा सहित झाँकी प्रदर्शन गरिरहनु भएको छ भने यहाँ ठुलो मात्रामा विभिन्न स्थानबाट आउनुभएका गुरुङ समुदायका व्यक्तिहरूको उपस्थिति रहेको छ। जस्तै यो तमु लोसारलाई चाहिँ विशेष गरी गुरुङ समुदायले मनाउने गर्छ र यो तमु लोसारमा गुरुङ समुदायका अग्रज व्यक्तित्वहरू जस्तै जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पुरानो संस्कृतिमा जाने हो भने गुरुङ समुदायका अग्रज व्यक्तिहरूले विभिन्न किसिमका लोककथामा आधारित कथाहरू सुनाएर रातभरि जागराम बसेर विभिन्न किसिमका परिकारहरू बनाएर खाएर कथा सुन्दै लोककथाहरू सुन्दै मनाउने प्रचलन रहेको छ भने अहिले हामी उपत्यकामा छौँ र उपत्यकामा यसलाई अलिक फरक ढङ्गले मनाउने गरिन्छ। तमु लोसारको दिन गुरुङ समुदायले आज यो पुस 15लाई नयाँ वर्षका रूपमा पनि मनाउने गर्छन् भने उनीहरूले यस दिनलाई विशेष रूपमा आफ्नो कला संस्कृति आफूभित्र गुरुङभित्र रहेका विभिन्न कला संस्कृतिहरूलाई विशेष रूपमा प्रस्तुत गर्ने अवसरका रूपमा पनि लिने गर्छन्। जसरी नेपालमा जति पनि धेरै संस्कृतिहरू नेपालमा रहेको छ त्यसलाई सम्वर्धन र यसलाई सम्वर्धन गर्दै पुस्तान्तरण गर्नका लागि पनि गुरुङ समुदायले यो पर्व मनाउँदै आइरहेको छ। जस्तो कि यस्ता किसिमका पर्वहरू अहिले लोप हुने अवस्थामा छ। गुरुङ समुदाय जस्ता विभिन्न समुदायहरूका विभिन्न किसिमका पर्वहरू नेपालमा छन्। त्यस्ता पर्वहरूलाई यस किसिमका कार्यक्रमहरूले पछिल्लो समय कतिपय पर्वहरू लोप हुँदै गएको अवस्थामा अहिले तमु लोसारको रौनकता हेर्दा निकै हर्षोल्लासका साथ त्यहाँ उपस्थिति र त्यहाँ रहेका व्यक्तिहरूले मनाइरहेका छन्। विशेष गरी तमु लोसार पर्व सूर्यसँग सम्बन्धित हुने गर्छ र गुरुङ बाहुल्य रहेको जिल्लामा सूर्यको ताप पहिले आउने कारणले पुस 15लाई तमु लोसार क्रमशः त्यस पछाडि तामाङ र शेर्पा जातिको लोसार आउने पनि भनिएको छ। विशेष गरी तमु लोसारमा चाहिँ के गरिन्छ र अन्य लोसारहरूमा के हुन्छ, केही फरक पाइन्छ पाइँदैन, त्यहाँ रहेका केही व्यक्तित्वहरूसँग यो विषयमा हामीले कुराकानी गर्न सक्छौँ? पक्कै पनि समुदायले यसलाई आफ्नो संस्कृतिहरू प्रदर्शन गर्ने आफ्नो कलाहरू देखाउने र जस्तै मैले अघि पनि भने जस्तै यो तमु लोसारमा चाहिँ गुरुङ समुदायका जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो आफ्नो संस्कारसँग आफ्नो रीतिरिवाजसँग सम्बन्धित रहेका विभिन्न किसिमका लोककथाहरू वाचन गरेर त्यसलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गरेर र रातभरि जागराम बसेर जस्तै विभिन्न किसिमका जङ्गलमा पाइने
बनाएर खाएर त्यससँग रमाइलो गर्दै यो संस्कृतिलाई चाहिँ पुस्ता अर्को पुस्तामा हस्तान्तरण गर्दै लैजाने यो गुरुङ समुदायको परम्परा रहेको छ भने जस्तै मैले अहिले यहाँको माहौलको बारेमा भन्नुपर्दा जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न स्थानबाट आउनुभएका गुरुङ समुदायका व्यक्तिहरूले विशेष गरी हाम्रो परम्परा के हो हाम्रो परम्पराले कस्तो हुन्छ भनेर उहाँहरूले आफ्नो परम्परा देखाइरहनु भएको छ। योबाट नै गुरुङ समुदायको परम्परा कस्तो छ भनेर अब यहाँबाट नयाँ पुस्ताले हाम्रो परम्परा यस्तो रहेछ भनेर एउटा सिक्ने अवसर पनि हो र जसरी हामी यो कार्यक्रममा आइरहेका छौँ उहाँहरूले पनि विशेष गरी त्यही कुरालाई नै बढी जोड दिनुभएको छ। जस्तै गुरुङ समुदायका विभिन्न किसिमका रीतिरिवाजहरू छन् ती रीतिरिवाजहरू हराउँदै गइरहेको अवस्थामा तपाईँले यहाँ अहिले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। अहिले समाजमा रहेका गुरुङ समुदायकै तल्लो भर्खरका उमेरका समुदायकाहरूलाई पनि यो विभिन्न किसिमका झाँकीहरूमा सहभागी गराएर उनीहरूलाई आफ्नो संस्कृति के हो र यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर यसरी सिकाइरहेको अवस्था छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। व्यवस्थापन गरिएको छ यहाँ टुडी खेलमा रहेर त्यहाँको रौनकता जानकारी गराइराख्दा उल्लेख्य मात्रामा त्यहाँ सहभागिता हामीले पाएका छौँ। व्यवस्थापनका पक्षमा के कस्ता कुराहरूलाई अगाडि बढाइएको छ कोरोनाको महामारी छ र दृश्यमा पनि देखिरहेका छौँ केही व्यक्तिहरूले मास्क लगाइराखेको पनि हामीले यहाँ दृश्यबाट देख्न सक्छौँ। व्यवस्थापकीय हिसाबले चाहिँ के छ हिसाबले यहाँ जति आयोजकले यो अहिले कोरोना संक्रमणको उच्च जोखिम रहेको भनेर उहाँहरूले बेला बेलामा माइकिङ गरेर मास्कको प्रयोग गर्न र सेनिटाइजरको प्रयोग गर्न भनेर उहाँहरूले भनिरहनु भएको छ भने यद्यपि ठुलो सङ्ख्यामा यहाँ गुरुङ समुदाय लगायत विभिन्न समुदायका व्यक्तिहरूको उपस्थिति रहेकोले त्यो सम्भव भने सामाजिक दूरी कायम गर्ने अवस्था भने त्यो सम्भव जति पनि सक्छौँ। धेरै जस्ता यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूले मास्कको प्रयोग गर्नुभएको छ र यसले पनि केही सुरक्षा सतर्कता अपनाउनु भएको भन्ने त हामीले पक्कै पनि देख्न सक्छौँ। अर्को जस्तै यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति हुने भनेसँगै सुरक्षा व्यवस्थालाई एकदमै कडा बनाइएको छ। ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत सुरक्षा निकाय बीच हामी यहाँ भएका केही व्यक्तिहरूलाई उहाँहरूको यो जुन यो अहिलेको तमु लोसार छ यसका बारेमा केही बुझ्ने के भन्नुहुन्छ यो बारेमा तमु लोसार भनेको कस्तो हो भन्ने उहाँहरूलाई के लाग्छ भन्ने हामी उहाँहरूबाट केही उहाँहरूको भनाइ पनि लिने प्रयास गर्नेछौँ। हजुर नमस्ते। हजुर नमस्ते। नमस्कार हजुर। अब तमु लोसार मनाउँदै हुनुहुन्छ यो अब पहिला कसरी मनाइन्थ्यो अहिले कसरी मनाइन्छ के छ फरक यसको? अहिले फरक यति छ कि पहिला हामी गुरुङहरू चौतर्फी छरेर बसेका थियौँ अहिले एकीकृत भएर हामी समग्र रूपमा पुस 15लाई चाहिँ हाम्रो गुरुङ जातिको चाहिँ लोसारको दिन भनेर हामी यसै अहिले हाम्रो कल्चर यो हो हाम्रो संस्कृति यो भनेर चिनाउनको लागि के कस्ता प्रयासहरू गर्दै आउनु भएको छ? सिकाउन त पर्ला नि त नयाँ पुस्तालाई। सिकाउन त पर्ला नि त नयाँ पुस्तालाई। पुस्तान्तरण हुनुपर्छ त्यो गरिरहेछौँ अहिले जुन झाँकी देखाउने जुन घाटु नाच नाच्ने जुन हाम्रो कल्चर अनुसार जुन हाम्रो राडी पाखीहरू बनाउने यो कार्यक्रमहरू गरेर हामीले चाहिँ आफ्नो जस्तै तपाईँ अब यहाँ यो जस्तै उपत्यकामा मनाइरहँदा र गाउँमा मनाउँदाको फरक चाहिँ के छ यसमा फरक धेरै छ हजुर। यहाँनिर देखेर हामीले पनि अब पुरै रूपमा चाहिँ हामीले जानेका थिएनौँ यहाँ आएर एक अर्काको कल्चर हामीले हेरेर हामीले पनि सिक्ने क्रममा छौँ। हामीले त्यही सिकेको कुरालाई हामीले नै पुस्तान्तरण गरेर चाहिँ बिस्तारै सिकाउनु हाम्रो कल्चर यो रहेछ भनेर हामीले नै पछि आफ्नो पुस्तालाई चाहिँ बिस्तारै सिकाउँदै जाँदैछौँ। धन्यवाद। जस्तै प्रभा मैले अघि पनि भनेको थिएँ र उहाँले पनि त्यही कुरा जोड्नुभयो यो पर्वलाई उहाँहरूले मनाइरहँदाखेरि जति पनि उपत्यकाका नयाँ पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई मगर समुदायको संस्कृतिको बारेमा थाहा नभएकाले उहाँहरूले चाहिँ यस्ता कार्यक्रम मार्फत चिनाउन चाहनुहुन्छ र नयाँ पुस्तामा आफ्नो संस्कृति हस्तान्तरण गर्न चाहनुहुन्छ भने यहाँ उपत्यकामा मनाइरहँदा र उपत्यका बाहिर मनाइरहँदा यसमा केही हदसम्म भिन्नता भने रहेको अघि हामीलाई यहाँ जो उपस्थित हुनुहुन्थ्यो यो कार्यक्रममा उहाँले हामीलाई जानकारी पनि गराउनु भयो। प्रभा धन्यवाद अजय। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय खत्री।
गुरुङ समुदायले आज तमु लोसार पर्व मनाउँदैछन्। देशभर विविध सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ भने काठमाडौँको टुडीखेलमा तमु लोसारलाई भव्यताका साथ मनाइँदैछ। अब बाँकी खबर। सर्लाहीको ईश्वरपुर स्थित बैलबास क्षेत्रमा आज पनि निषेधाज्ञा जारी गरिएको छ। प्रहरीको भ्यानको ठक्करबाट मृत्यु भएका व्यवसायी रामकुमार महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने लगायतका 6 बुँदे सहमति भए पनि प्रदर्शन हुने सम्भावनालाई ध्यानमा राखेर निषेधाज्ञा कायमै राखिएको हो। प्रदर्शन हुने सम्भावनालाई लक्षित गरेर बैलबास क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा बेलुकी 7 बजेसम्म कायम रहने जनाएको छ। मृतकको दाह संस्कारपछि मात्र निषेधाज्ञा खुलाउने तयारी प्रशासनको छ। पसल बन्द गरेर मामाघर चन्द्रनगरतर्फ जाँदै गरेका महतोको प्रहरीको भ्यानको ठक्करबाट मृत्यु भएको थियो। घटनापछि स्थानीयले निरन्तर प्रदर्शन गर्दै आएका छन्। काठमाडौँ जिल्ला अदालतले संगठित ठगीको आरोपमा पक्राउ परेका सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ सहित 2 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको छ। बुधबार थुनछेक बहसपछि अदालतले सो आदेश दिएको हो। जिल्ला न्यायाधीश राजकुमार कोइरालाको इजलासले करिब 15 दिन लामो सुनवाईपछि मुख्य अभियुक्त तामाङ र सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठलाई थुनामा पठाएको हो। अध्यक्ष श्रेष्ठ इच्छाराजका सम्धी हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा उनीहरू विरुद्ध 5 अर्ब 77 करोड 80 लाख 90 हजार 902 रुपैयाँ बिगोसहित ठगी र संगठित अपराध सम्बन्धी मुद्दा दायर गरेको थियो। मुद्दामा प्रतिवादी बनाइएका मध्ये जिल्ला अदालतले 1 जनालाई साधारण तारिक र 9 जनालाई धरौटीमा रिहा गर्ने आदेश जारी गरेको छ। हरिहर प्रसाद लामिछानेलाई 50 लाख, विजय विक्रम शाहीलाई 15 लाख, एलिना तुलाधारलाई 5 लाख, मायोनानी महर्जनलाई 5 लाख, भगवान बहादुर सिंहलाई 10 लाख, शंकर श्रेष्ठलाई 2,50,000, राकेश श्रेष्ठलाई 50,000, बुद्धराज तामाङलाई 5 लाख र कौस्तुभ केतन ढुङ्गानालाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। इच्छाराज सहित 42 जनालाई प्रतिवादी बनाउँदै सरकारी वकिल कार्यालयले संगठित ठगीमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। 1503 जनाको 5 अर्ब 67 करोड 55 लाख 24 हजार 937 रुपैयाँ रकम सिभिल सहकारीमा फसेको प्रहरी अनुसन्धानबाट खुलेको छ। फस्नेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ मातेदेखि पूर्व प्रधान सेनापति रुक्माङ्गन कटवालसम्म रहेका छन्। बनेपा नगरपालिकाले गुरु योजना तयार गरी बनेपा नगरपालिका वडा नम्बर 3 स्थित हिले जलजलेमा 1 किलोमिटर लामो प्राकृतिक सौन्दर्य सहितको बहुउद्देश्य ताल निर्माण गर्ने भएको छ। ताल निर्माणका लागि सम्भाव्यता अध्ययनपछि गुरु योजना तयार गरिएको हो। बनेपा नगरपालिकाले हिले जलजले क्षेत्रमा ताल निर्माण गरी बहुउद्देश्य परियोजना सञ्चालन गर्ने परिकल्पनालाई गुरु योजना मार्फत अघि बढाएको हो। प्राकृतिक सौन्दर्य कायम राखी ताल निर्माणका लागि गुरु योजना तयार गरेको नगरपालिकाले जनाएको छ। बनेपा वडा नम्बर 3 मा रहेको बासुकी क्षेत्र र हिले जलजलेलाई पर्यटकीय तथा समृद्धिको आधारको प्रमुख गन्तव्य बनाउन ताल तथा अन्य संरचना निर्माण अघि बढाइएको नगरपालिकाको भनाइ छ। यो पिकनिक स्पटको लागि चाहिँ ठिकै छ, तर यो प्राकृतिक रूपबाटै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हिले जलजले क्षेत्रको गुरु योजना निर्माण भई कर्मागत योजनामा निर्माण कार्य अघि बढेको छ। नगरकोटमा रहेको महादेव पोखरी र हिले जलजले क्षेत्रमा हलाहल विष पिएर आएका महादेव चोपलिएको किम्बदन्ती छ। बासुकी नाग हिले जलजले क्षेत्रबाट पनौतीको मकर मेलाका लागि जाने विश्वास छ। धार्मिक र पर्यटकीय दुवै सम्भावना भएकाले पूर्वाधार निर्माणमा नगरले जोड दिएको हो। स्थानीयको आग्रहमा हिले जलजले क्षेत्रलाई प्राकृतिक रूपमा त्यही अवस्थामा रहने गरी कृत्रिम ताल निर्माण गर्ने योजना नगरले अघि बढाएको हो। ताल निर्माणपछि पर्यटक बढ्ने विश्वास गरिएको छ। त्यसका लागि गुरु योजना अनुसार पूर्वाधार निर्माण हुने क्रममा छन्।
यो सिमसार क्षेत्र भएको कारणले चाहिँ यसलाई प्राकृतिक रूपबाट यसको दायाँमा यही अवस्था रहने गरी यसको तल्लो भागमा एउटा चाहिँ यसलाई थेग्ने गरी एउटा ड्याम निर्माण गर्ने र यहाँ एउटा ताल बनाउने। बनेपा नगरपालिकाले अघिल्लो आर्थिक वर्ष उपलब्ध गराएको 10 लाख रुपैयाँबाट उक्त क्षेत्रमा वनभोज गर्न मिल्ने ट्रस्ट र बासुकी नागको स्तम्भ निर्माण गरिएको छ। चालू वर्षमा सो क्षेत्रको विकासका लागि 18 लाख रकम विनियोजन भएको छ। सोही रकमबाट थप पूर्वाधार निर्माण गर्ने तयारी छ। हिउँदे बाली लगाउने समयमा रासायनिक मल नपाउँदा काभ्रेका किसान चिन्तित भएका छन्। खेती गर्ने मुख्य सिजनमै मल अभाव हुँदा तरकारी उत्पादनको अग्रणी जिल्ला काभ्रेका किसान मारमा परेका हुन्। मल अभाव हुँदा काभ्रेका पाँचखाल, मण्डनदेवपुर, पनौती, बनेपा, बेथानचोक लगायतका क्षेत्रमा किसान आलु लगायतका बाली कसरी लगाउने भन्ने चिन्तामा छन्। लालीमाटी, कुलेश्वर, हेडा पिस, साल ट्रेनिङको हेडा पिस सबैतिर कराइसक्यो, तर एक गाडी आउँछ, दुई गाडी आउँछ अनि 10-20 बोरा बाँडेर सकिएर हामीलाई लान असहज भइरहेको छ। कहिले सहकारीले दिन्छ भन्छ, कहिले साल ट्रेनिङ दिन्छ भन्छ, कहिले भन्छ, भन्दै धेरै समय भइसक्यो। मलको व्यवस्थापन छिटो गर्नुपर्यो हजुर। यो चाहिँ तपाईँहरूले नि सक्नुहुन्छ भने यसो प्रयास गरिदिनु होला। जिल्लामा कृषि सामग्री संस्थान र साल ट्रेडिङ कर्पोरेसन प्रणालीले मल बिक्री गर्दै आएका छन्, तर मागको 25% पनि मल आपूर्ति नभएकाले समस्या भएको विक्रेताहरूको भनाइ छ। औषधमा खरिद नै हाम्रो डिमान्डको अनुपातमा केन्द्रीकृत रूपमा खरिद नै लगभग 20 देखि 25% भन्दा अहिले लगभग अधिराज्यभरिमा 7 लाख मेट्रिक टनको डिमान्ड छ भने लगभग 3 लाख मेट्रिक टनको हाराहारीमा पनि मल खरिद नहुन सक्ने अवस्था छ। ल्याएर हाम्रो किसानले आफैले मल बाँडेको छ, त्यो समय उहाँलाई पनि उता लगाउन र पठाउन नपर्ने गरिने। अहिले त मलै छैन, तपाईँको मलको मौदारी कम छ तपाईँको, होइन? त्यही भएर त्यो पठाउने त्यही छ। एउटा सहकारीलाई 10 बोरा पनि नपुग्ने गरी मल आएकाले वितरणमै समस्या भएको छ। कृषि सामग्री संस्थानले धुलीखेलले काभ्रे, सिन्धुपाल्चोक, रामेछाप र दोलखाका 338 सहकारी मार्फत मल बिक्री गर्दै आएको छ। सहकारीका प्रतिनिधि दैनिक मलका लागि सदरमुकाम धाए पनि रित्तै फर्किन बाध्य छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बंगलादेशमा सम्पन्न एशियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला टोली स्वदेश फर्किएका छन्। च्याम्पियन नेपाली टोली बिहिबार बिहान स्वदेश फर्किएको हो। टोलीलाई त्रिभुवन विमानस्थलमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, समर्थक तथा परिवारजनले स्वागत गरे। अरुणा शाहीको कप्तानीमा रहेको नेपाली टोलीले मंगलबार भएको फाइनलमा उज्बेकिस्तानलाई 3-2ले पछ्याउँदै लगातार दोस्रो पटक उपाधि जितेको थियो। महिला टोलीसँगै च्यालेन्ज कपमा सहभागिता जनाएको पुरुष टोली समेत स्वदेश फर्किएका छन्। पुरुषतर्फ भने नेपाल चौथो स्थानमा रह्यो। तेस्रो स्थानका लागि भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सेटमा पराजित भएको थियो। सरकारले उपाधि विजेता नेपाली महिला टोलीका खेलाडीलाई जनही 5 लाख रुपैयाँ पुरस्कार दिने निर्णय गरिसकेको छ। 24औं पुरुष तथा 9औं महिला राष्ट्रिय भारोत्तोलन प्रतियोगिता पुस अन्तिम साता हुने भएको छ। नेपाल भारोत्तोलन संघले बिहिबार पत्रकार सम्मेलन गर्दै पुस 27, 28 र 29 गते भक्तपुरमा प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिएको हो। मध्यपुर थिमी स्थित थिमी बैंक्वेटमा हुने प्रतियोगितामा जुनियर तथा सिनियर पुरुषमा र महिलातर्फ विभिन्न तौल समूहमा प्रतिस्पर्धा हुनेछ। निरन्तर रूपमा प्रतियोगिता आयोजना सिलसिलामा यही मिति 2078 साल पुस महिनाको 27, 28 र 29 गते 6वटा इभेन्ट्सको एकैचोटि आयोजना भक्तपुर जिल्लाको मध्यपुर थिमी अवस्थित थिमी बैंक्वेटमा सञ्चालन हुने जानकारी गराउन चाहन्छु। प्रतियोगितामा 23 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा महिला र पुरुषतर्फ समान 30 स्वर्ण, 30 रजत र 3 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। महिला र पुरुषको 180 पदकका लागि झण्डै 200 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर।